साथीहरु आजको दैनिक रूपमा हामीले युट्युबमा म्याक्सिमम टाइम बिताइरहेको हुन्छौं साथीहरु। तर के तपाईलाई थाहा छ युट्युबमा पनि एकदमै काम लाग्ने फिचर्सहरु हुन्छन् जसमा हाम्रो ध्यान गइरहेको हुँदैन साथीहरु। आजको भिडियोमा तपाईलाई युट्युबको एकदमै काम लाग्ने फिचर्सहरु के रहेको छ, यसलाई हामीले कसरी युज गर्न सक्छौं, सम्पूर्ण कुरो यो भिडियोमा तपाईलाई एक्सप्लेन गर्नेछु। फर एक्जाम्पल साथीहरु तपाईले युट्युब हेर्दै जाँदाखेरि तपाईले आफ्नो मोबाइलको 50% सम्म ब्याट्री कसरी जोगाउन सक्नुहुनेछ। त्यति मात्र नभएर साथीहरु तपाईले युट्युब चलाउनुहुन्छ र तपाई चाहनुहुन्छ भने तपाईको युट्युबको हिस्ट्री कसरी पनि नहेरोस्, त्यो हिस्ट्री डिसेबल कसरी गर्न सक्नुहुन्छ त्यो पनि तपाईलाई आजको भिडियोमा सिकाउने छु। त्यति मात्र नभएर साथीहरु यदि तपाई आफ्नो सिम कार्डबाट डेटा लिएर युट्युब चलाउनुहुन्छ भने तपाईले कम डेटामा बढी समयसम्म युट्युबलाई कसरी युज गर्न सक्नुहुनेछ त्यो पनि आजको भिडियोमा तपाईलाई सिकाउने छु। साथीहरु त्यति मात्र नभएर युट्युबको अन्य पनि कुल फिचर्सहरु के रहेको छ त्यो पनि सबै कुरा तपाईलाई आजको भिडियोमा एक्सप्लेन गर्ने छु। त्यसैले भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। नमस्ते साथीहरु, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो भिडियोमा। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन बन्द बनाउनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको टेक्नोलोजीसँग रिलेटेड अपडेटहरु मिस गर्नुहुने छैन। ओके साथीहरु, सुरु गरौँ आजको भिडियो। साथीहरु हामीले युट्युब चलाइराख्दाखेरि हामीले विभिन्न किसिमका भिडियोजहरु हाम्रो युट्युबमा हेरिरहेका हुन्छौं साथीहरु। तर तपाईको त्यो भिडियोजहरु सबै हिस्ट्रीमा गएर सेभ बसेको हुन्छ। तपाईले म देखाउन चाहन्छु। युट्युब एप्लिकेसनलाई ओपन गरेर तपाई सिम्पली यहाँ लाइब्रेरीमा आएर त्यहाँ देख्न सक्नुहुन्छ हिस्ट्री भनेर। हिस्ट्रीमा तपाईले कुन कुन भिडियोज हेर्नु भएको छ त्यहाँ सबै सेभ भएर बसेको हुन्छ साथीहरु। तर यो हिस्ट्रीको आइकनलाई डिसेबल कसरी गर्ने त? तपाईले यो भिडियोजहरु तपाईले हेरेको भिडियोजहरु यो हिस्ट्रीमा आएर नबसोस् भनेर त्यसलाई कसरी अन गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरु तपाई सिम्पली प्रोफाइलको आइकनमा क्लिक गर्नु होला। त्यहाँ गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ अप्सन त्यहाँ आएको छ टर्न अन इन्कग्निटो भनेर। सिम्पली त्यसमा क्लिक गरिदिनु होला साथीहरु। त्यहाँ क्लिक गरेपछि तपाई इन्कग्निटो मोडमा आइसक्नु भएको छ। साथीहरु यो कन्डिसनमा तपाईले युट्युबमा अब कुनै पनि भिडियो तपाईले प्ले गर्नुभयो भने तपाईको हिस्ट्रीमा गएर बस्दैन साथीहरु। फर एक्जाम्पल म यो भिडियोजहरु म तपाईलाई प्ले गरेर देखाउन चाहन्छु। यो भिडियोजहरु मैले प्ले गर्दैछु साथीहरु, तर कुनै पनि भिडियोजहरु हिस्ट्रीमा गएर बस्दैन साथीहरु। त्यसको लागि तपाईले सिम्पली लाइब्रेरीमा जानु होला। लाइब्रेरीमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ हिस्ट्रीको अप्सनै आउँदैन। त्यसलाई फेरि टर्न अफ इन्कग्निटो गर्न सक्नुहुनेछ। टर्न अफ गरेर तपाई हिस्ट्रीमा गएर चेक गर्नु साथीहरु। तपाईले कुनै पनि प्ले गरेको भिडियोजहरु यहाँ आएर बसेको हुँदैन, यसरी सेभ भएर आउँदैन साथीहरु। तपाईको हिस्ट्रीको अप्सन डिसेबल भइसकेको छ। साथीहरु तपाई युट्युब धेरै चलाउनुहुन्छ भने तपाईको ब्याट्री पनि एकदम छिटै ड्रेन हुने गर्दछ साथीहरु। तर युट्युबको फिचर्स तपाईले अन गर्नुभयो भने तपाईले ब्याट्री 50% सम्म जोगाउन सक्नुहुनेछ। त्यसको लागि साथीहरु तपाई सिम्पली यहाँ प्रोफाइलको आइकनमा क्लिक गर्नु होला। त्यहाँ गएपछि सेटिङमा जानु होला। सेटिङमा गएपछि जेनरलमा जानु होला। त्यहाँ गइसकेपछि साथीहरु तपाई थर्ड अप्सनमा देख्न सक्नुहुनेछ एपियरेन्स भनेर। सिम्पली तपाईले एपियरेन्समा क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गरेपछि साथै तपाईले देख्न सक्नुहुन्छ थर्ड अप्सनमा डार्क थीम भनेर अप्सन आएको छ। त्यसलाई अन गरिदिनु होला साथीहरु। तपाईले डार्क थीम अन गर्नुभयो तपाईले देख्न सक्नुहुन्छ सबै कुरो ब्ल्याक भएर आइसकेको छ। तपाईले डार्क थीममा तपाईले आफ्नो युट्युब चलाउनु भयो भने साथीहरु तपाईले आफ्नो 50% ब्याट्री सम्म सेभ गर्न सक्नुहुनेछ। साथीहरु तपाईले युट्युब चलाइराख्दाखेरि कतिपय समयमा तपाईले आफ्नो मोबाइल फोन आफ्नो छोराछोरी अथवा आफ्नो भाइबहिनीलाई दिनुपर्ने हुन्छ युट्युब भिडियोज हेर्नको लागि। तर साथीहरु तपाई यदि चाहनुहुन्छ तपाईको युट्युब प्रोफाइलमा तपाईलाई कुनै पनि 18+ कन्टेन्टहरु युट्युबले रेकमेन्ड नगरोस्, कुनै पनि अश्लील खालको भिडियोजहरु तपाईको होम पेजमा नदेखोस् भनेर, त्यसलाई तपाई कसरी डिसेबल गर्ने त्यसको लागि सिम्पली तपाईले आफ्नो प्रोफाइलको आइकनमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाई फेरि सेटिङमा आउनु होला। सेटिङमा आइसकेपछि जेनरलमा जानु होला। जेनरलमा क्लिक गरेपछि साथीहरु तपाई तल देख्न सक्नुहुन्छ रेस्ट्रिक्टेड मोड भनेर आएको हुन्छ। त्यसलाई सिम्पली अन गरिदिनु होला। साथीहरु तपाईले रेस्ट्रिक्टेड मोड अन गरिसकेपछि तपाईको होम पेजमा तपाईको प्रोफाइलमा कुनै पनि 18+ कन्टेन्ट अथवा कुनै पनि अश्लील भिडियोजहरु युट्युबले रेकमेन्ड गर्दैन। साथीहरु यदि तपाई युट्युब मोबाइल फोनको डाटाले चलाउनुहुन्छ, तपाईले सिम कार्डबाट डेटा खरिद गरेर तपाईले युट्युब चलाउनुहुन्छ भने तपाईले कम डेटामा बढी समयसम्म युट्युब कसरी एन्जोय गर्ने त्यसको लागि सिम्पली तपाईले आफ्नो प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरेपछि साथीहरु तपाई सेटिङमा आउनु होला। सेटिङमा आइसकेपछि तपाई थर्ड अप्सनमा देख्न सक्नुहुन्छ भिडियो क्वालिटी प्रिफरेन्स भनेको छ। तपाई भिडियो क्वालिटी प्रिफरेन्समा क्लिक गर्नु होला साथीहरु। त्यहाँ क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ भिडियो क्वालिटी एन्ड मोबाइल नेटवर्क भनेको छ साथीहरु। नर्मली यो अटो रेकमेन्डेडमा हुन्छ साथीहरु। यसरी तपाईले डाटा सेभर मोडमा यसलाई क्लिक गरिदिनु होला साथीहरु। तपाईले डेटा सेभर मोडमा क्लिक अन गरिदिनु भयो भने तपाईको कम डेटामा तपाईले धेरै बेरसम्म युट्युबलाई एन्जोय गर्न सक्नुहुनेछ। साथीहरु यदि तपाई युट्युबमा धेरै नै समय बिताउनुहुन्छ र तपाई चाहनुहुन्छ भने युट्युबले तपाईले नोटिफिकेसन पनि दिन सक्छ तपाईले युट्युब धेरै चलाउनु भयो भने। त्यसको लागि साथीहरु तपाई सिम्पली युट्युबको प्रोफाइलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा तपाई सेटिङमा आउनु होला। सेटिङमा आइसकेपछि जेनरलमा आउनु होला साथीहरु। त्यसपछि तपाई देख्न सक्नुहुन्छ रिमाइन्ड मी टु टेक अ ब्रेक भनेको छ साथीहरु। सिम्पली त्यसलाई अन गरिदिनु भयो भने तपाईले देख्न सक्नुहुन्छ कति घण्टापछि तपाईले युट्युबले रिमाइन्ड गरोस् त तपाईले यहाँ सेट गर्न सक्नुहुनेछ। त्यति मात्र नभएर साथीहरु तपाईले देख्न सक्नुहुन्छ रिमाइन्ड मी
when it's bed time भनेको छ तपाईले तपाईको सुत्ने बेला कति रहेको छ त्यो पनि तपाईले सिम्पली यसमा सेट गर्न सक्नुहुनेछ साथीहरु। यो तरिकाले त युट्युबले तपाईलाई नोटिफिकेसन पठाउँछ र तपाईले जान्नुहुनेछ कि मेरो सुत्ने समय आइसकेको छ भनेर। साथीहरु युट्युबमा अन्य पनि विभिन्न कुल फिचर्सहरु युट्युबले दिइरहेको हुन्छ। त्यसको लागि सिम्पली तपाई प्रोफाइल आइकनमा क्लिक गर्नु होला, सेटिङमा आउनु होला, त्यसपछि जेनरलमा आउनु होला। जेनरलमा आइसकेपछि साथीहरु तपाई देख्न सक्नुहुनेछ डबल ट्याप टु सिक भनेको। यो भनेको साथीहरु तपाईले फरवर्ड गर्दाखेरि तपाईले डबल ट्याप गरेर फरवर्ड हुन्छ। तर तपाईले 10 सेकेन्ड मात्र फरवर्ड नर्मली भइरहेको हुन्छ। तपाईले यसमा बढाउन अथवा घटाउन पनि सक्नुहुनेछ साथीहरु यो तरिकाले। अर्को अप्सन साथीहरु जुम टु फिल। यो भनेको साथीहरु नर्मली भिडियोजहरु तपाईको युट्युबमा फुल स्क्रिन आइरहेको हुन्छ, तर कुनै भिडियोजहरु फुल स्क्रिन आउँदैन साथीहरु। त्यसको लागि तपाईले जुम टु फुल स्क्रिन तपाईले अन गरिदिनु भयो भने सबै भिडियोजहरु तपाईको युट्युबमा फुल स्क्रिन प्ले भएर नै आउँछ साथीहरु। तर तपाईले अर्को अप्सन देख्न सक्नुहुन्छ भोइस सर्च ल्याङ्ग्वेज भनेको छ साथीहरु। यो भोइस सर्च ल्याङ्ग्वेज भनेको नर्मली हामीलाई युट्युबमा टाइप गर्न अल्छी लाग्यो भने सिम्पली हामी सर्चमा गएर यो माइकको यसको ल्याङ्ग्वेज हामीले सेट गर्न सक्छौं साथीहरु। त्यसको लागि तिमी सिम्पली त प्रोफाइलमा आएर सेटिङमा आएर जेनरलमा आउनु होला। जेनरलमा आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ भोइस सर्च ल्याङ्ग्वेज भनेर सिम्पली तपाईले यसमा क्लिक गरेर यसमा नेपाली ल्याङ्ग्वेज त इन्क्लुड हुँदैन साथीहरु। सिम्पली हामीलाई हिन्दी पनि चुज गर्न सक्छौं साथीहरु। यसरी तपाईले देख्न सक्नुहुन्छ हिन्दी भारत भनेर आएको छ। सिम्पली यसमा क्लिक गरेर अन गरिदिनु होला र तपाईले अब सर्च गर्दाखेरि तपाईको ल्याङ्ग्वेज हिन्दी भएर आउँछ साथीहरु। र हामीलाई सजिलो तरिकाले कुनै पनि किसिमको मुभी अथवा कुनै पनि किसिमको सङहरु यहाँबाट सजिलै तरिकाले हामीहरु खोज्न सक्छौं साथीहरु। ओके साथीहरु, तपाईलाई युट्युबको काम लाग्ने फिचर्सहरु कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। यसमध्ये कतिवटा फिचर्स तपाईले युज गर्नुहुन्छ या युज गर्नु हुँदैन त्यो पनि मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। ओके साथीहरु, आजको लागि यति नै। जय नेपाल।